जाँदैछु बिर्ता मोड, अनि बिर्ता मोडमा चाहिँ एकजना दिदीलाई जुन श्रेष्ठ हो उहाँको नाम चाहिँ, अनि उहाँलाई भेट्न जाँदैछु। अनि उहाँले चाहिँ आज मेरो मेकअप गरिदिनुहुन्छ। अनि उहाँलाई चाहिँ मैले मोडर्न आर्टिस्ट भन्ने फेसबुकको ग्रुपबाट भेटेको है। अनि गाइस अब चाहिँ म घरबाट निस्केँ, अनि घाम त देखिहाल्नु होला है, टुप्पी यहाँ बसिरहेछ, पसिरहेको छ, तप्तप दिइरहेछ गाइस। त्यही भएर अब चाहिँ म बस स्ट्यान्ड, त्यसपछि बाँकीको भिडियो चाहिँ बाटोमा। अब बिर्ता मोड होइन रहेछ, विराट चोक रहेछ। भर्खर मैले दिदीलाई फोन गरेको थिएँ क्या, आज म कुन कुनामा पुग्न आँटेको थिएँ क्या, विराट चोक रहेछ। विराट चोक जुनु दिदी, हामी आइपुगेछौँ के अरे दिदी, विराट चोक बिर्तामोड भनेर त झन्डै चढ्नु सकेको थियो नि। बिर्तामोड भनेर त कहाँ उता होइन, तारा हो नि दिदी। अनि गाई त अब चाहिँ हामी दिदीको घर जाँदैछौँ, तर के छ हामी गरौँ है, विराट चोकमा छु। अनि त्यसपछि मसँग चाहिँ हुनुहुन्छ जुनु। अनि म के अरे आज हामी के गर्दैछौँ, आज हामी गर्दैछौँ के गर्दैनौँ, इन्डियन ब्राइडल लुक गर्दैछु है ममा। अनि थ्याङ्क यू सो मच सबभन्दा पहिला, कि मेरो क्या फर्स्ट टाइम हो क्या यसरी मेकअप गरिदिएको, अनि त्यसपछि रहर थियो क्या अब हुन्छ नि। सो गाइज आइएम भेरी भेरी एक्साइटेड गाइज। अब चाहिँ हामी स्टार्ट गर्दैछौँ हाम्रो भिडियो हेरौँ। आज चाहिँ मैले उसलाई चाहिँ होइन इन्डियन ब्राइडल लुक्स गर्दैछु होइन, मैले होइन यो मोइस्चराइजर लगाइदिइरहेको छु। कुन भयो यो एसियलको, यो चाहिँ सधैँ लगाउने मैले मोइस्चराइजर यही हो क्या, मसाज गरेर चाहिँ लगाएर आराम। अनि गाइज हामी चाहिँ आज फर्स्ट टाइम भेटेको, त्यही भएर हुन्छ नि भेरी भेरी ह्याप्पी। कुन भयो सनस्क्रिन एसियरको, म एसोर सन, म चाहिँ प्रायः त्यो के भन्छ स्किन केयरहरू हुन्छ नि एसियरको युज गर्छु क्या, क्लिजिङ टोनर अनि मोइस्चराइजर राम्रो हुन्छ। मलाई चाहिँ मैले युज गरेको चाहिँ कति भन्छ 5-6 वर्ष भन्दा चाहिँ पढेको छ मेरो, त्यही यसको सेन्ट राम्रो रहेछ। प्राइमरको लागि चाहिँ मैले यो निभियाको प्राइमर होइन, निभियाको निभिया मेन चाहिँ मेरो चाहिँ मैले फर्स्ट टाइम आज नै यो युज गर्नु लागेको, नभए योभन्दा अगाडि मैले यो कहिले युज गरेको छुइनँ। बाई द वे गाइज प्रोफेसनल है, फेरि कसैलाई म यहाँ फेसबुकको यो लोगो देखाइरहेको छु है, प्रोफेसनल हो, कसैलाई अब मेकअपहरू गर्नुपर्छ भने कन्ट्याक्ट गर्दा हुन्छ फेसबुकमा, यहाँ छ है लोगो यो मजा नि भट्टालिङमा होइन, यहाँ नि एक्लै आएको छ यत्रो, मेरो पनि त होइन झन् यत्रो सानो आउँछ कि, निचार निचार यत्रो ठुलो बनाइन्छ फिटमेक है। मैले चाहिँ फिटमेकको फाउन्डेसन मेकअप गर्दा गर्दा यस्तो हुँदैन होइन, फोटोहरूमा चाहिँ त्यति थाहा हुँदैन नि त होइन, तर रियल लाइफमा चाहिँ पुरा यत्रो कस्तो भएन भित्र हुन्छ, खाँदा कहिले थाहा हुन्छ नि। अभियसली त्यो फोटोमा र रियलमा अलिकति बडी नै उयो गर्नुपर्ने हुन्छ क्या, म त डाइरेक्ट यसमा युज यसमा लगाइदिएछु ल। यसको त कभरेज चाहिँ राम्रो लाग्छ नि, मतलब त्यस्तो भारी हुँदैन क्या है, फिटमेकको कभरेज मनपर्छ मलाई पनि, मैले अस्ति मुटु मिचेर किनेको त एकदमै मजा अफरमा किनेको थिएँ। कस्तो अफर, त्यो घर घरि कति पर्सेन्ट डिस्काउन्ट दिएर हुन्छ नि त, अनि त्यसको बेलामा मन पराउँछ, कस्तो कस्तो महँगो हुन्छ है, कति धेरै लगाइरहेको हुन्छ रियलमा, रियलमा गर्ने मेकअप र त्यही पनि भिडियोमा गर्ने मेकअप कति डिफ्रेन्ट छ। मेबिलिनको कन्सिलर, मेबिलिनको कुन एज भयो छैन, राम्रो हुन्छ, राम्रो प्रायः सबै उयो आर्टिस्टहरू होइन म्याक्सिमम यतिकै हिँड्नु क्या, ब्राइडल मेकअप भयो भने सुनाएको यत्रो छ नि, हेर्न त ब्राइडल पत्र छ, फोटोसप गर्दाखेरि घट्दैन नाक ठुलो छ क्या, साइरिङ भएको जस्तो हुँदैन नाक चाहिँ, ठिकै छ त श्रेष्ठहरू राम्रो हुन्छ नि, ऊ चाहिँ है के भन्छ रियलमा भिडियो जस्तो छ नि, रियलमा सेम त्यस्तै क्या, मलाई त केही डिफ्रेन्सै नदेखेको क्या, सेम पर्सन क्या भिडियो र रियलमा केही डिफ्रेन्सै छैन, फोनमा बोल्दा पनि सेम। तपाईँलाई मान्छे जस्तो हुँदैन, अब के हेर्दाखेरि चाहिँ जिभे फिल हुन्छ, मलाई हाइट होइन जिउ, अनि त्यसपछि नाक, मलाई मान्छे हेर्दाखेरि मलाई हेरेर नि यहाँ फर्सी जस्तो देखिरहेको छ, धेरै नि त म त अलिकति हाई रेन्ज फिगर देख्दाखेरि अलिकति एक्साइटेड राम्रो देख्छ लाग्छ। अब हामी गर्दैछौँ कन्टोरिङ, यो चाहिँ के भन्छ मेकअप रिभोल्युसनको, प्रायः मलाई जतिले पनि सोध्नुहुन्छ क्या कुन प्यालेट कुन प्यालेट हालेर लग्यो, म चाहिँ मेरो फर एभर के भन्छ एकदम मनपर्ने प्यालेट हो क्या यो, यसको राम्रो हुन्छ अलिक सबै छ क्या, कन्टोरिङदेखि हालेर सबै एउटै मात्र छ क्या, कहाँ लिनु यो मलाई साथीले बारे बारे लेख्यो हो, त्यहाँ त कुन
कुनको कन्ट्रोलिङ आएर प्यारेर कुनको भनेको कारण म त धेरै मेकअप गरेर मलाई एकदम मनपर्छ। नाक त्यसै बेसी त्यसै नाक अझै ठुलो छ थाहा त हुनुहोस् त्यसको अनि कुनै कुनै घोडामा घरका बुद्ध हुन्छ बिटा हो त कन्ट्रोलिङ भइसक्यो अनि त्यसपछि यहाँ नाक पनि मेरो नाक यति सानो कहिले पनि भएको छैन हाम्रो जुन कलर कपाल कलर सेम छ नि त्यही त नि छोटो पनि छोटो अनि त्यसपछि कलर पनि सेम छ हेर न तपाईँको अलिक मिलेको छ नि मेरो त बुथो रहेछ हेर त सेम छ कलर सेम छ अनि तिमी त यस्तो गरेर काटेको छ नि त कलर पनि कस्तो डर लागेको फङ्ग उडेको छ कि यस्तो गरेर यस्तो गरेर यस्तो गरेर काट गर्छ यस्तो गरी अनि कपाल कताबाट होस् त तर कस्तो खुसी लाग्छ नि त्यस्तो हुन्छ नि अब एउटा इन्ट्रेस्ट भएको भेटेर क्या कुरा गर्नु सजिलो हुन्छ नि त होइन पराठा परेर बस्ने नि त म त जुन कर लगाइदिएको थिएँ नि अघि यो हटाइदिँदैछु ल पसिना त पुरा अघि आउँदाखेरि त राम्रो कञ्चनजङ्घा आइपुग्दा हेर त बस पर्खिनु पऱ्यो नि त पसिना त तुप तुप्पा जस्तो चाहिँ थियो अब उहाँ पुग्दाखेरि त अर्थ जस्तो लाग्छ साँच्चै सबैभन्दा मलाई मेकअप सबैभन्दा मनपर्ने हालेर मलाई पनि अनि मलाई त मान्छे थाहा पनि भइसक्यो कि मैले मेकअप गर्नु सक्छु अरू हालेर लाउँदै लाग्छ पछि पालो आइब्रोको अनि यो चाहिँ च्यालेन्ज हुन्छ है जुन चाहिँ लाग्यो किनभने आँखा हेर्नु है सिधा छ म बेस्ट अफ लक है अब आर्ट बनाउनको लागि चाहिँ होइन साँच्ची भनेको सिधा छ नि त पठाइदिन्छ तपाईँलाई मतलब कुनै कुनै चाहिँ मलाई सानो फालिरहेको हुन्छ खातिर फालिरहेको हुन्छ जीवनलाई अहिले बोलाउनु पर्ला त्यसो गरी गरी हेर्छ फेरि दुइटा प्यारेन्टर चाहिँ मिक्स गरेर ट्यालेन्ट माथिको ट्यालेन्ट उहाँले पढाउनु होला है मुख बिग्रेको छ यो बिग्रेको छ त्यो चाहिँ म फर्स्ट टाइम ट्राई गर्दाखेरि फर्स्ट टाइम गरेको नि त यो कत्रो अनि यसको चाहिँ मुख बिग्रेको छ यो सरकारले लगाइसकेँ है अब चाहिँ मलाई आइलाइनर लगाउँदैछु यसको हाम्रो आन्टी मेरो हट आन्टी हो भिडियो क्रिएटिभ भएको यस्तो खाने टिका पनि लगाइलगेको न जिउली बनाइदिएको नि आइलास यस्तो हेर न हाम्रो कलरसँग यस्तै मिल्ने ब्ल्याक र उयो ब्ल्याक र ड्रेस रहेछ नि यो के त्यो चाहिँ किन हुँदो रहेछ नि लाइट खालको रहेछ चुट्टी पनि हुँदैन लाइट पनि खुल्दैन क्या सो
फाइनल लुक गाइस यहाँलाई कस्तो लाग्यो है? अनि सबैभन्दा पहिला चाहिँ है म चाहिँ तिमीलाई थ्याङ्क यू भन्छ कि यस्तो हेर्दा मात्रै यस्तो थोरै जस्तो लागेको कि कति मिनट लागेको छ क्या हाम्रो कति वर्ष थ्याङ्क यू सो मच. अब चाहिँ तिमीलाई फोन गरेर अब बोलाउनु पर्ला जस्तो है फोन गरेर क्या म चाहिँ तयार भइसक्यो क्या तिमी चाहिँ प्लेनमा हाल्नु. सो यो गाडी चाहिँ मेरो फाइनल लुक हो. एक्सप्लेन गर्छु हामी बिहान के के गर्छ हामी अब के गर्नु भन्दा होइन सुरु मेकअप गऱ्यौँ त्यसपछि अनि त्यसपछि ड्रेसहरू युज गरेर फेरि लास्टमा फाइनल टचअप गरेर चाहिँ हामीले. सो गाइज आजको हाम्रो फाइनल लुक चाहिँ यही हो है. यहाँलाई कस्तो लाग्ने उहाँको फेसबुकको लिङ्क पनि म मुनि डिस्क्रिप्सनमा हालिदिन्छु. अनि है गाइज थ्याङ्क यू फर वाचिङ अनि थ्याङ्क यू सो मच फर वाचिङ. ह्याभ अ गुड डे. बाई बाई. नमस्ते.